मैले थोरै हैसे थपि दिन सक्छु कि भनेर यहाँ उभिनु भएको छ। धन्यवाद तपाईहरुलाई। समकालीन मित्रहरु, युवा साथीहरु, जो अब कुन पार्टीले के गरे त्यसलाई बिर्स्यौ, अब हामी नयाँ इतिहास रचौं, परिवर्तनको इतिहास रचौं भनेर यहाँ उभिनु भएको छ। युवा साथीहरु, तपाईहरुसँग हामी छौं भन्न चाहन्छु, र साथसाथै यहाँ उपस्थित साना साना भाई बहिनीहरुलाई पनि देखिरहेको छु। ती भाई बहिनीहरुको लागि हामीले लेख्नु पर्ने इतिहास हाम्रो अगाडि छ। ताप्लेजुङको यो भूमिमा उभिदै गर्दा विश्वको तेस्रो हिमाल, नेपालकै दोस्रो अग्लो हिमाल, विश्वको तेस्रो अग्लो, देशकै दोस्रो अग्लो कञ्चनजङ्घा हिमाल र पवित्र माता पाथिभराको भूमि, बहुजातीय, बहुभाषीय, बहुसांस्कृतिक बसोबास गर्दै आउनुभएको यो पृथक संस्कृतिको भूमि, र जति बयान गरे पनि हामी नथाक्ने प्राकृतिक सौन्दर्यताले परिपूर्ण भएको यो भूमि, जहाँ पर्यटनहरूको आन्तरिक पर्यटन र बाह्य पर्यटनको अथाह सम्भावना छ। यद्यपि यत्रो वर्षसम्म विभिन्न पार्टीबाट यहाँ उम्मेदवारहरू उठे, जिते, नेतृत्व पङ्क्तिमा पुगे, नेतृत्वदायी भूमिकामा पुगे, तर पनि प्रश्न हामीले गर्नुपर्ने छ आज, किन यहाँको जीवनस्तरमाथि परिवर्तन हुन सकेन, यहाँको जीवनस्तर किन उठ्न सकेन। अथाह सम्भावना भएको यो भूमिमा अझै पनि स्वास्थ्यको लागि यहाँका नागरिकहरू किन हरेक दिन सङ्घर्षरत रहनु परेको छ। यहाँ आउँदै गर्दा मैले भर्खर यहाँ नजिकै रहेको जिल्ला अस्पतालमा अझै पनि सामान्य शल्यक्रिया समेत नहुने जानकारी पाएँ। सिजर इन्सेक्सन हुँदो रहेछ, प्रसुति गराइँदो रहेछ, तर त्यसबाहेक कुनै अन्य सामान्य शल्यक्रिया गर्नु परेको खण्डमा पनि यहाँबाट झापासम्म पुग्न पर्ने, धरानसम्म पुग्न पर्ने, इटरी दमकसम्म पुग्नु पर्ने अवस्था रहेछ। आजसम्म यहाँ बाढीले कुनै स्वास्थ्य चौकी बगाउँछ भने महिनौसम्म त्यो स्वास्थ्य चौकी निर्माण हुँदैन। अनि यहाँका जनप्रतिनिधिहरूलाई हामीले गर्नुपर्ने प्रश्न यो हो कि अब पनि 84 भोट तपाईँहरूकै हो त भने हो। जब राजनीतिलाई जनता फुटाउने अनि राज गर्ने भाँडो बनाइन्छ नि, तब गलत व्यवस्था आउँछ। व्यवस्था मात्र होइन, गलत नियत भएका व्यक्तिहरूले राज गर्ने स्थिति आउँछ। तर हामी राष्ट्र स्वतन्त्र पार्टीका संवाहकहरूलाई, परिवर्तनका संवाहकहरूलाई, विभिन्न राजनैतिक विश्लेषणहरूले पटक पटक प्रश्न गर्नुभएको छ, तपाईँहरूको सिद्धान्त के हो, तपाईँहरूको विचार के हो, दर्शन के हो। म उहाँहरूलाई भन्न चाहन्छु, आजसम्म जति पनि बहुजातीय, बहुभाषीय, बहुसांस्कृतिक आम नागरिकलाई फुटाएर राजनीति गरिरहनुभयो, हामीले त्यो राजनीति गरेका छैनौँ। हाम्रो राजनीति भनेको जनता जुटाउने अनि देश बनाउने हो। यो हो हाम्रो दर्शन, यो हो हाम्रो विचार, र यही विचारका साथ हामी अघि बढिरहेको छौँ भन्न चाहन्छु। यहाँ हामी आउँदै गर्दा च्याप्रुङ, होइन, च्याप्रुङ डान्स नृत्य र त्यो बाजासहित हामीलाई यहाँसम्म डोर्याउँदै जसरी ल्याइदिनु भयो, अत्यन्तै खुसी, अत्यन्तै गर्व महसुस भइरहेको छ कि यो ठाउँको आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले भोगिरहनु भएको आम समस्याको एउटा समाधान, समस्यालाई समाधानसम्म पुर्याउने पुल बन्ने मौका, त्यो जिम्मेवारी राष्ट्र स्वतन्त्र पार्टीले मलाई दिएको छ। यो जिम्मेवारी सहर्ष स्वीकारेर, यो जिम्मेवारीमा म आफ्नो तर्फबाट र हाम्रो राष्ट्र स्वतन्त्र पार्टीकै तर्फबाट पनि हामीले निभाउनु पर्ने भूमिकामा हामी संवेदनशील, गम्भीर छौँ भन्न चाहन्छौँ। अब हामी स्वास्थ्यमै रहँदै गर्दा स्वास्थ्यकै कुरा गर्न चाहन्छु थोरै। अझै पनि सहरका विभिन्न ठुला ठुला सहरका राजधानीका होइन र उपत्यकाभित्रका स्वास्थ्य चौकीहरूमा
हामी अवलोकन गर्दै जाँदा त्यहाँ के पाउँछौँ भने विभिन्न औषधिहरू निःशुल्क उपलब्ध भएका 98 वटा औषधि मध्येमा थुप्रै औषधिहरू फाल्नुपर्ने अवस्थामा छ, डेट एक्सपायर भएर बिग्रिएर गाड्नुपर्ने अवस्थामा छ। तर गाउँ गाउँमा स्वास्थ्य चौकीहरूमा ती औषधिहरू पुगेका छैनन्, औषधिहरू नभएका होइनन्, राज्यसँग छ, बजेट पनि छुट्याइएको छ, सूचीमा राखिएको छ, तर सहरका अस्पतालहरूमा सहरका स्वास्थ्य चौकीहरूमा ती औषधिहरू डेट एक्सपायर भएर जसरी गाड्नु परेको अवस्था छ भने गाउँका स्वास्थ्य चौकीहरूमा अस्पतालहरूमा ती औषधिहरू पुगिरहेका छैनन्। यसको मूल कारण भनेको व्यवस्थापनको कमजोरी हो, व्यवस्थापनको कमजोरी हो र नियत नभएका नेतृत्वकर्ताहरू ठाउँमा पुग्नाले यस्तो भएको हो भन्न चाहन्छु। जब नियत सही हुन्छ नि तब व्यवस्था जस्तो होस् नागरिकहरूले सेवा पाउन सक्छन्। अहिले हामीले सुनिरहेका छौँ देशभित्र नर्सहरूले पढ्न पाएनन्, नर्सहरू सबै देशभन्दा बाहिर जानु पर्यो, डक्टरहरू पनि देश छोडेर गइरहेका छन् होइन, गाउँ गाउँमा भने डक्टर पुगिरहेका छैनन्, दरबन्दी नै स्थापना गरिएको छैन कि, दरबन्दी नै क्रिएट गरिएको छैन। जब दरबन्दी नै हुँदैन भने नेपाल मेडिकल काउन्सिलमा रजिस्टर भएका 32,000 डक्टरहरूले सेवा कसरी दिन्छन् त? नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएका 73,000 नर्सहरूले कसरी सेवा दिन्छन् त? दरबन्दी स्थापना गरिनुपर्छ, तर अहिलेको नीति कार्यक्रममा त्यो दरबन्दीको कार्यक्रम नै ल्याइएको छैन। अब भन्नुहोस् हामीले त्यस्तो नेतृत्वलाई कहिलेसम्म छानिरहने, कहिलेसम्म रोजिरहने? हामीले यो कुरा गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ र मलाई विश्वास छ यहाँ उपस्थित तमाम यो आम जनसमुदायले त्यो महसुस गरेर नै अब परिवर्तनको संवाहक, परिवर्तनको घन्टी हामी नै यही ताप्लेजुङ जिल्लाबाट बजाउँछौँ भनेर यहाँ उभिनु भएको छ। र म उहाँहरूलाई भन्न चाहन्छु, जब नागरिकहरू यसरी खुला आकाशमा, खुला मैदानमा, हामीलाई कुनै सभाहल चाहिँदैन, हामीलाई ठुला ठुला कार्यक्रम गर्नलाई ठाउँ चाहिँदैन, हामीलाई तिमीहरूले दिने पेट्रोल चाहिँदैन, तिमीहरूले खुवाउने मासु भात चाहिँदैन, तिमीहरूले देखाउने झुटा सपना चाहिँदैन, तर हामीलाई परिवर्तन चाहिन्छ र त्यो परिवर्तन हामी आफै रोज्छौँ भनेर जनताहरू, नागरिकहरू यसरी घर घरबाट निस्कनुहुन्छ नि तब चाहिँ देश बन्छ यसै पाला बन्छ र ताप्लेजुङबाटै यो परिवर्तनको सुरुवात हुन्छ। यो सुरुवात सुदूरपूर्वबाट सुदूरपश्चिमसम्म पुग्छ। सुदूरपश्चिममा भएको भेलामा पनि आम सहभागिता थियो, यस्तै उत्साहप्रद भेला भएको थियो र यहीबाट हामी भन्न चाहन्छौँ, गर्जिएर शङ्ख बिगुल फुकेर भन्न चाहन्छौँ, अब परिवर्तनको घन्टी बजिसक्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र यसलाई अब कसैले रोक्न सक्दैन, किनभने अब जनतालाई झुटो सपना चाहिँदैन, झुटो आश्वासन चाहिँदैन, तिमीहरूले दिने एक छाको एक बोरा चामल निर्वाचन आउँदै गर्दा बाँडिने एक बोरा चामल चाहिँदैन, एउटा ग्यास चुलो चाहिँदैन, पेट्रोल पनि चाहिँदैन, तिमीहरूको झन्डा पनि चाहिँदैन, अब नागरिकलाई मात्र देशको झन्डा उठाउनु छ र त्यसको अभिभारा राष्ट्र स्वतन्त्र पार्टीले बोकेको छ। म धेरै यहाँ भन्ने भन्दा पनि यहाँ धेर केही सुझावहरू हामीलाई साथीहरूले यो बट्टामा, यो सुझाव पेटिकामा राखिएका सुझावहरूमा केही मात्रै सुझावहरू यहाँ खसेका छन्, यसलाई हामी केन्द्रमा लगेर सम्बन्धित विभाग र सम्बन्धित समितिहरू बसेर यसको सुझावहरूको र यी गुनासोहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामी छलफल गर्नेछौँ र हाम्रो ताप्लेजुङमा रहनुभएका पदाधिकारीहरू, जिल्ला संयोजक, उपसंयोजक, ओडा ओडाका हाम्रा सदस्य साथीहरू, प्रदेशका साथीहरू मार्फत हामी तपाईँहरूलाई त्यो समाधानका उपायहरू पुर्याउनेछौँ भन्न चाहन्छु। यो सुरुवात पनि राष्ट्र स्वतन्त्र पार्टीको एउटा उदाहरणीय सुरुवात हो, सबै पार्टीहरूले यसलाई पनि अनुसरण गरून् भन्न चाहन्छु। जसरी हामीले यसरी पार्टीको भेलाहरू गर्दा, सभा गोष्ठीहरू गर्दा नेताहरूलाई गद्दादार आसनमा राख्दैनौँ, सोफामा राख्दैनौँ, आम नागरिकभन्दा उच्च तहमा आसीन गराउँदैनौँ, त्यो सिको गर्दै हुनुहुन्छ, त्यो राम्रो हो, हाम्रो त्यो जित हो भन्न चाहन्छु। राष्ट्र स्वतन्त्र पार्टीले कम्तीमा केही त सिकाउँदैछ र यो पनि सिक्न जरुरी छ भन्न चाहन्छु।
यसमा अरु पनि केही तपाईहरुको तर्फबाट सल्लाह सुझाव गुनासोहरु केही छ भने कृपया यसमा राखिदिनु होला। केही मात्र परेको छ, अन्य पक्कै पनि धेरै समस्या गुनासोहरु होला, त्यसलाई हामी पक्कै पनि समाधानको एउटा पुल तर्फ हामी पुर्याउने छौ भन्न चाहन्छु। साथसाथै गत महिना केही महिना अगाडि केही हप्ता अगाडि मात्रै गएको यहाँ बाढीले जुन समस्या ल्याएको थियो त्यो समस्या हुँदै गर्दा पनि हामीले राष्ट्र स्वतन्त्र पार्टीका यहाँ हाम्रा साथीहरूलाई निरन्तर सम्पर्कमा रहेर यहाँको अवस्था बुझिरहेका थियौँ र त्यसबाट थाहा भयो कि एउटा बेनी ब्रिज बेनी पुल मात्रै एउटा निर्माण भर्खरै मात्र सम्पन्न भएको छ र साथसाथै स्वास्थ्य चौकीहरू विभिन्न ठाउँमा जो भत्किएका थिए अझैसम्म पनि निर्माण भएको छैन। त्यो बेलामा थुप्रै समस्याहरू भएको थियो, हामीले के कसो आफ्नो तरिकाबाट यहाँ समन्वय गर्ने प्रयास गर्यौँ, कतिपय कमजोरीहरू पनि रह्यो होला, हामी त्यसलाई पनि सुधार्दै जानेछौँ भन्न चाहन्छु। तपाईँहरूको तर्फबाट आउने सल्लाह सुझावलाई हामी लिन्छौँ नै। अर्को कुरा अन्त्यमा म के भन्न चाहन्छु भने हेर्नुहोस् न, यति रमणीय ठाउँ छ, प्राकृतिक स्रोत साधनले भरिपूर्ण भएको ठाउँ छ, अथाह सम्भावना बोकेको ठाउँ छ, पर्यटनहरूको लर्को लाग्नुपर्ने हो नि, खचाखच भरिनुपर्ने हो नि, त्यो पाथी भाडा दर्शन गर्न जानेको घुइँचो लाग्नुपर्ने हो नि, तर त्यो किन भइरहेको छैन, यहाँको जीवनस्तर किन उठिरहेको छैन, अझै पनि यो ठाउँमा सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षा प्रदान गर्ने गरिकन विद्यार्थीहरूले त्यो एउटा गुणस्तरीय शिक्षाको अनुभूति किन गर्न पाइरहेका छैनन्। यहाँका अस्पतालहरूमा यहाँका स्वास्थ्य चौकीहरूमा गुणस्तरीय स्वास्थ्य सेवा सुलभ ढङ्गले किन पुगिरहेको छैन। स्वास्थ्य बिमा कतिले गर्नु भएको छ मलाई हात उठाइदिनुहोस् त यहाँबाट। स्वास्थ्य बिमा ल यति धेरै यहाँ सयौँको सङ्ख्यामा उपस्थित हुनुहुन्छ तर हाराहारी 20 जनाको पनि हात उठेको छैन। देशैभरि लगभग 3 करोड जनसङ्ख्याको पनि जम्मा 21% जनसङ्ख्या मात्रै स्वास्थ्य बिमामा बिमित हुनुहुन्छ। सरकारको सबैभन्दा महत्त्वपूर्ण र जनताको सबैभन्दा आधारभूत आवश्यकता रहेको स्वास्थ्य सेवालाई पहुँचमा पुर्याउने स्वास्थ्य बिमा कार्यक्रममा समेत पनि यति गम्भीरताका साथ सरकारले अगाडि बढिरहेको छैन, नेतृत्वले काम गरिरहेको छैन। स्वास्थ्य बिमाको मार्फतबाट सम्पूर्ण औषधिहरू पाइँदैन, आवश्यक उपचारहरू पाइँदैन। तपाईँले स्वास्थ्य बिमा गर्नुहुन्छ, लगभग तपाईँलाई भनिन्छ होला 3 महिना लाग्छ यसको रिन्यू हुनलाई, आजको भोलि तपाईँलाई उपचार खाँचो परेको हुन्छ, 3 महिनासम्म त्यसले काम गर्दैन। र कोही यहाँ ताप्लेजुङका साथीहरू पक्कै पनि काठमाडौँमा हुनुहुन्छ होला, काठमाडौँमा हुनुभएका साथीहरूले यहाँ स्वास्थ्य बिमा गर्नुभएको छ भने काठमाडौँको कुनै पनि अस्पतालमा तपाईँले उपचार गर्न जानुहुन्छ भने ताप्लेजुङबाट जानुहोस्, रिफरल लिएर आउनुहोस् भनिन्छ। र त्यो रिफरल एकपटक गरेको रिफरलले मात्र 1 हप्तालाई काम गर्छ। सम्झाउनुहोस् त, कोही बिरामीले डायलाइसिस गरिरहेको छ, किडनी फेल भएको बिरामीले डायलाइसिस गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ हप्तामा 2 पटक मिनिमम 2 पटक कहिलेकाहीँ 3 पटकसम्म गर्नुपर्छ र हप्तै पिछे त्यो स्वास्थ्य बिमा रिफरल गर्नुपर्ने त्यो झन्झटिलो नागरिकलाई दुःख दिने यस्तो पनि व्यवस्था गर्ने हो। यसको परिवर्तन गर्नु छ, हामीलाई थाहा छ कसरी गर्न सकिन्छ। राष्ट्र स्वतन्त्र पार्टीले यसको खाका बनाइरहेको छ, होमवर्क गरिरहेको छ, गृह कार्य गरिरहेको छ, योजना बनाइरहेको छ, हामीसँग यसको समाधान छ। स्वास्थ्य बिमाको मोडल कसरी परिवर्तन गर्ने, कसरी पहुँचमा पुर्याउने, सम्पूर्ण स्वास्थ्य सेवाहरू कसरी निशुल्क जनताको पहुँचमा पुर्याउन सकिन्छ भन्ने पनि हामीसँग खाका छ, त्यो हामी गर्न सक्छौँ। तर त्यो गर्नको लागि हामीले त्यो नेतृत्व गर्ने ठाउँमा पुग्न जरुरी छ, त्यसको लागि आम जनता, आम नागरिकहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको साथ अति आवश्यक छ। कृपया 84मा हुने निर्वाचनलाई कति पनि ख्यालठट्टा नसोचिदिनु होला, 84मा गर्ने हाम्रो अभियानले, यो घन्टीमय हाम्रो अभियानले नै अब देश बनाउँछ, हामी सक्छौँ, हामी गर्न सक्छौँ। त्यसकारणले अन्त्यमा हजुरहरू सबैलाई विशेष धन्यवाद दिँदै, ताप्लेजुङ एक्लो छैन, ताप्लेजुङबाट राष्ट्र स्वतन्त्र पार्टीले
राष्ट्र स्वतन्त्र पार्टीको चिन्ह बोकेको उम्मेदवार निर्वाचित भएर वडा अध्यक्ष भएन होला, नगर प्रमुख भएन होला, प्रतिनिधि सभा सदस्य भएन होला, तर पनि राष्ट्र स्वतन्त्र पार्टी ताप्लेजुङको लागि छ, रहन्छ, रहनेछ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि सबैलाई यो देश जुट्ने अभियानमा राष्ट्र स्वतन्त्र पार्टीसँग खुला आकाशमा जोडिनुहोला भन्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। धन्यवाद माननीय तोसीमा कार्कीज्यू, उहाँले विशेष स्वास्थ्यको पहुँचको बारेमा, जहाँ कि अहिले पनि हामीले जति राज्यले दिएका औषधिहरू काहीँ गाड्नु परेको छ भने काहीँ सिटामोलको अभावले मान्छेले ज्वरो खेप्नु परेको छ, यो कुरालाई पनि प्रष्ट पारिदिनु भएको छ। अब कसलाई बोलाउँ त हामी, कार्यक्रम एकदम छिटो गर्नुपर्नेछ। अब हाम्रा जिल्लाका छोरा, हाम्रै भाइ, हाम्रै भतिज, राष्ट्रिय स्वतन्त्र पार्टी